शब्दोपदेश 29 को 19 लाई पढ्दैछौँ। कुराले मात्र दास सुधारिँदैन, त्यसले बुझ्छ होला तर मान्दैन। यो सन्दर्भमा हामीले स्पिरिट अफ स्लेभरी हेर्दैछौँ। दास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दास भनेको चाहिँ एउटा स्पिरिट अफ स्लेभरी हो। अर्को चाहिँ आफैलाई आफ्नो इच्छालाई दास कहिले पनि आफ्नो इच्छालाई जाहेर गर्दैन। त यीशु ख्रीष्टको जीवनमा हामीले हेर्यौँ भने उहाँले कमाराको रूप एउटा दासको रूप लिनु भएको छ। फिलिपीको किताब 2 अध्यायमा हामीले गएर हेर्यौँ भने अनि उहाँले त्यो दासको रूपलाई लिकन उहाँ क्रुसको मृत्युसम्म नै विश्वासयोग्य बन्नुभयो। उहाँले रूप दासको रूपलाई लिनुभयो। उहाँले आफैलाई एउटा दासको रूपसम्म घटाउनु भयो। अनि किन चाहिँ भन्दाखेरि चाहिँ सो द्याट हामी चाहिँ त्यो दासत्वको आत्माबाट स्वतन्त्र हुन सकौँ भनेर। किनभने हामी सबैजना स्लेभरीमा थियौँ, पापको दासत्वभित्र थियौँ। अनि पापको दासत्वले हामीलाई एकदमै कुँजे बनाइदिइरहेको थियो। हामी केही पनि गर्नु नसक्ने भइरहेका थियौँ। तर प्रभु यीशु ख्रीष्टले हामीलाई त्यसबाट स्वतन्त्र गराउनु भयो। अनि त्यसले गर्दाखेरि प्रभुले हामीलाई जुन स्पिरिट दिनुभयो, अब त्यो स्पिरिट चाहिँ दासत्वको स्पिरिट होइन, तर त्यो स्पिरिट चाहिँ स्पिरिट अफ एडप्सन, धर्मपुत्रको आत्मा प्रभुले हामीलाई दिनुभएको। हामी धर्मपुत्र बनाऊ भनेर अनि प्रभुले एउटा क्रमलाई, एउटा अर्डरलाई सुरु गर्नुभयो। प्रभुले त्यो अर्डरलाई सुरु गर्नुभयो अनि प्रभुले सुरु गर्नुभएको अर्डरलाई हामीले हाम्रो जीवनमा धारण गर्न आवश्यक छ। अब हामी दास केही कुराको दास बन्नु पर्दैन। परमेश्वर वचनले भन्छ हामी कसैको दास नबन्नु भनेर है। अनि हामीले अस्ति बाइबलमा भनेको छ गलातीको किताब 5 अध्यायको 1 पदमा यो खण्डलाई हामी हेर्छौँ। दासत्वको खण्डबाट गलातीको किताब 5 अध्यायको 1 पद तपाईले खोल्नुहोस् मसँग। गलातीको किताब 5 अध्यायको 1 पदमा के भनेर लेखेको छ? स्वतन्त्रता साथ ख्रीष्टले हामीलाई निर्बन्ध गराउनु भयो, यसकारण दह्रो भएर खडा हो र फेरि बन्धनको जुवामा नअल्मलियो। सो यहाँ के भन्दैछ? फर फ्रीडम क्राइस्ट हैज सेट अस फ्री। स्वतन्त्रताको निम्ति प्रभुले हामीलाई स्वतन्त्र गर्नुभएको। सो प्रभुले हामीलाई जुन स्वतन्त्र गर्नुभयो, प्रभुले गर्नुभएको कामले चाहिँ हाम्रो जीवनमा एउटा स्वतन्त्रता आउँछ है। अनि स्वतन्त्रता साथ ख्रीष्टले हामीलाई निर्बन्ध तुल्याउनु भयो। प्रभुले हामीलाई स्वतन्त्र बनाउनु भएको छ, तर भए पनि स्वतन्त्र हुनु जान्दैनौँ हामी। धेरैपल्ट हामी प्रभु यीशु ख्रीष्टले गर्नुभएको कार्यहरूलाई जब पनि बाइबलमा पढ्छौँ, कतिजना मानिसहरूले स्वतन्त्र नहुने चुनाव गर्यो अनि उनीहरू के गर्यो? उनीहरूको जीवनमा ढिट र अटेरी नै भइरह्यो। उनीहरूले कहिले पनि प्रभुले गर्नुभएको द पावर अफ द गस्पललाई उनीहरूले आफ्नो जीवनमा कहिले पनि ग्रहण गरेन। तर उनीहरू आफ्नो जीवनमा आफ्नो हट्टीपनामा नै बसिरह्यो। जस्तो कि फरिसी शास्त्रीहरूले प्रभु यीशु ख्रीष्टलाई प्रभु हो भनिकन चिन्दा पनि उनीहरूले के गर्यो? उनीहरूको हट्टीपनामै बसिरह्यो। प्रभुले दान तिर्नु भयो, मूल्य चुकाउनु भयो, तर भए तापनि कतिजना मानिसले आफ्नो हट्टीपनालाई चेन्ज गरेन, बदलेन। अनि तर बाइबलले हामीलाई चाहिँ भन्दैछ कि स्वतन्त्रता ख्रीष्टले हामीलाई निर्बन्ध तुल्याउनु भयो। इङ्ग्लिसमा लेखेको छ फर फ्रीडम क्राइस्ट हैज सेट अस फ्री। इङ्ग्लिसमा के भनेको छ? स्वतन्त्रताको लागि तिमी स्वतन्त्र बनिएको हौ। फर फ्रीडम क्राइस्ट हैज सेट अस फ्री, स्ट्यान्ड फर्म देयरफोर भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिमी दह्रो भएर खडा हो। यो स्वतन्त्रतालाई चाहिँ हामीले दह्रो भएर खडा भएर ग्रहण गर्छौँ।
अनि आफैलाई हामी फेरि योक अफ स्लेभरी दासत्वको जुवा मुनि हामी हाल्दैनौँ। दासत्वको पनि एउटा जुवा छ, त्यसको जुवा छ। अनि त्यो जुवाभित्र जुवा मात्रै हुँदैन, बन्धनको डोरी हुन्छ। यशायाको किताब 58 अध्यायमा पढ्दाखेरि जुवाभित्रको 4वटा कुरालाई बताएको छ। यशायाको किताब 58 को 6, 7, 8 लाई हामीले पढ्यौँ भने त्यसलाई पनि म पढिदिन चाहन्छु, तपाईँहरूले पनि हेर्नुहोस् मसँग। आइजाया 58 को 6, 7, 6 लाई अनि 6 लाई पढौँ विशेष गरिकन। त्यो जुवाभित्र चाहिँ के हुन्छ? योक अफ स्लेभरी भित्र चाहिँ नम्बर 1 दुष्टताको बन्धन हुन्छ। जब पनि एउटा मान्छे पापको अथवा दासत्वको जुवा मुनि पस्छ, उसको जीवनमा ऊ केले बाँधिएको हुन्छ भन्दाखेरि चाहिँ दुष्टताको बन्धनले ऊ बाँधिएको हुन्छ। सो उसको हरेक व्यवहारमा उसले दुष्टतालाई प्रदर्शन गर्न थाल्छ। जब पनि एउटा मान्छे दासत्वमा छ तब उसको व्यवहार चाहिँ कस्तो भएर जान्छ? दुष्ट भएर जान्छ। एकदमै दुष्ट खालको व्यवहार, कसैलाई अत्याचार गर्ने, कसैलाई अन्याय गर्ने, कसैको आनन्दमा एकदमै दुखी हुने, सराप्ने, एकदमै नकारात्मक मात्रै हुने, कुनै कुरालाई पनि सकारात्मक रूपमा हेर्नै नसक्ने, यो सबै चाहिँ के हो भन्दाखेरि चाहिँ यो सबै चाहिँ दुष्टताको बन्धन हो। यो सबै के भयो? त्यो दुष्ट व्यवहारलाई उसले प्रदर्शन गर्न थाल्छ, त्यो शैलीलाई लिन्छ अनि आफ्नोमा शक्ति आउने बित्तिकै उसले अरूलाई शोषण गर्न थाल्छ। त्यो शक्तिलाई कि पावरलाई के गर्छ? उसले मिसह्यान्डल गर्छ। त्यो द्याट इज द साइन। त्यो चाहिँ के हो? दुष्टताको बन्धन हो। सो त्यो मान्छे जब पनि दासत्वको जुवा मुनि आउँछ, जुवा मुनि चाहिँ जस्ट अड्किँदैन मात्रै। तपाईँले जुवालाई हेर्नु भने त्यो पशुलाई जुवा मात्रै हालेर त्यो पशु चाहिँ अड्किँदैन, त्यसलाई बाँध्नुपर्छ। त्यो जुवालाई अड्काउने डोरी हुन्छ, त्यसलाई चाहिँ के भन्दैछ यहाँ? दुष्ट। त्यो डोरीको नाम चाहिँ दुष्टताको बन्धन हो। जस्तो के भयो? उसको व्यवहार दुष्ट हुन्छ अनि उसले मौका पाएपछि उसले दुष्टतालाई प्रदर्शन गर्नुदेखि अलिकति पनि हिचकिचाउँदैन, अलिकति पनि पछाडि हट्दैन। सो के भयो? त्यो चाहिँ दुष्टता हो। दुष्टता। सो हामीले बाइबलमा पढ्यो भने एलीको छोराहरूको विषयमा के लेखेको छ? एलीको छोराहरू के थियो? दुष्ट थियो भनेको छ। दुष्ट थियो। सो त्यो दुष्टताको बन्धन उनीहरूले जब आयो त्यति बेला के गर्यो? उनीहरूले दुष्ट व्यवहारलाई प्रदर्शन गर्न थाले। परमेश्वरको ललाई, परमेश्वरको व्यवस्थालाई के गर्न थाल्यो? उनीहरूले उल्लङ्घन गर्न थाले। परमेश्वरले ठहराउनु भएको कुरालाई भत्काउन थाल्यो। उनीहरूको हातमा शक्ति थियो, उनीहरूको हातमा के भन्नु, उनीहरूको नाउँ थियो, उनीहरूको पहिचान थियो, तर उनीहरूले के गर्यो? दुष्टतालाई अभ्यास गर्न थाल्यो। सो दुष्टता सानो स्तरमा, तर के भयो? त्यो सानो स्तरको दुष्टता चाहिँ बढ्दै बढ्दै ठुलो भएर गयो। सो दासत्वको जुवाभित्र चाहिँ दुष्टताको बन्धन हुन्छ। फर्स्टमा चाहिँ याद राख्नुपर्छ, त्यसलाई चाहिँ हामीले फुकाल्नुपर्छ हाम्रो जीवनमा। सो प्रभुले त हामीलाई स्वतन्त्र गर्नुभएको छ, तर हामी बाइबलले भन्दछ तिमी फेरि दुष्टताको जुवा मुनि चाहिँ नपस भनेर लेखेको छ है। आफैलाई त्यसमा तिमीले समर्पण नगर है, दुष्टताको जुवा मुनि आफैलाई समर्पण नगर। सो जब हामीले दुष्टताको जुवा मुनि आफैलाई समर्पण गर्छौँ, त्यो शैलीहरूलाई हामीले हाम्रो जीवनमा ल्याउँछौँ। अनि त्यसको बादमा के भन्दैछ? नेक्स्ट के हुँदो रहेछ? जुवाभित्र जुवाको डोरी हुँदो रहेछ। सो दुष्टताको बन्धन छ है, अनि अर्को चाहिँ के छ? जुवाको डोरी छ। सो त्यो जुवालाई केले बाँधेको छ? फेरि एउटा डोरीले बाँधेको छ। त्यो पशुलाई जुवामा मात्रै अड्काउँदैन, तर जुवामा डोरी पनि हुन्छ। सो हाम्रो जीवनमा जुन डोरीहरू छ, डोरीहरू भनेको चाहिँ हाम्रो बहनाहरू हो। डोरीहरू भनेको चाहिँ त्यो सङ्गलाहरू हो जो चाहिँ मृत्युसँग जोडिएको छ। दाउदले के भनेको छ? मृत्युको डोरीहरूले मलाई के गर्यो? घेर्यो भनेको छ। सो मृत्युको डोरी, पासो, साङ्लोहरू के छ? हाम्रो जीवनमा बसेको हुन्छ।
त्यो सूत्र त्यो डोरीले चाहिँ हामीलाई कहाँ जान्छ भन्दाखेरि चाहिँ त्यो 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 डोरीले चाहिँ हामीलाई शैतानको नियन्त्रणभित्र ल्याउँछ। जहिले पनि शैतानको कन्ट्रोल, जब हाम्रो जीवनमा त्यो दुष्टताको डोरीलाई हामीले बाँधिरहेको हुन्छौँ त्यसले के गर्छ, एउटा बन्धनमा ल्याउँछ। सो हामी देख्छ नि मान्छेले लिटरली फिजिकल्ली पनि डोरी बाँधिरहेको हुन्छ नि, जे चिजलाई पनि डोरी बाँधिरहेको हुन्छ। तपाईँले हेर्नु भने रुखलाई डोरी बाँध्छ, मान्छेको हातैमा डोरी बाँध्छ। त्यो चाहिँ के हो भन्दाखेरि इट इज अ साइन, त्यो चाहिँ एउटा दासत्वको एउटा चिन्ह हो। एउटा कसैलाई बाँध्नु छ भने, एउटा पुलिस एउटा नराम्रो काम गरे एउटा चोरले भने र उसलाई पक्रेर लानु छ भने उसको हातमा के लाउँछ, हतकडी लाउँछ। त्यो पनि एउटा के हो, डोरी नै हो, डोरी हो। किनभने अब त्यो डोरीले चाहिँ उसलाई के गरिदियो, लक गरिदियो। त्यो डोरी बाँधेपछि चाहिँ के भयो, अब ऊ केही पनि गर्नु सक्दैन, त्यो त्यहाँदेखि चाहिँ ऊ कन्ट्रोल्ड हुन्छ है। त्यस्तै प्रकारले यो दुष्टताको डोरी जब एउटा मान्छेको जीवनमा हुन्छ, त्यसलाई कसले कन्ट्रोल गर्छ, शैतानले कन्ट्रोल गर्छ। त्यो मान्छेले आफै नै गर्दैछ जस्तो लाग्छ, तर होइन, त्यो चाहिँ के हो, कन्ट्रोल्ड छ। सो पावलले भनेको छ नि, म जे गर्न चाहदिनँ म त्यही गरी पठाउँछु। द ल अफ फ्लेसले चाहिँ के गरिरहेको छ, हामीलाई धेरैपल्ट कन्ट्रोल गर्छ। अनि हामी चाहिँ के भन्छ, त्यो वचनलाई प्रयोग गरिकन अब म जे गर्न चाहदिनँ त्यही गरी पठाउँछु। पावलले पनि भनेको थियो, म पनि त्यही गर्छु, होइन। यहाँ बुझ्नुपर्छ, हामीले सम्बन्धलाई बुझ्नुपर्छ। तिमीलाई अब तिमी के भयो, मृत्यु र श्रापको व्यवस्थाद्वारा तिमी नियन्त्रित हुन थाल्छ। फेरि एउटा स्वतन्त्र भएको व्यक्ति जब फेरि पनि योक अफ स्लेभरीभित्र बस्न थाल्छ। अनि दुष्टताको दासत्वको जुवा चाहिँ यसो हेर्दाखेरि नराम्रो हुँदैन, कहिले पनि नराम्रो हुँदैन। नराम्रो हुने हो, डरलाग्दो हुने हो, भयानक हुने हो भने त कुनै पनि मान्छे त्यसभित्र पस्ने नै थिएन। तर त्यो हेर्दाखेरि रमाइलो हुन्छ। हाम्रो यहाँ हामीले यहाँ यो के भन्छ, इन्सेक्ट मार्ने त्यो सानोबडे इक्विपमेन्ट राखेको छौँ। यसो हेर्नु नि, यसको बल्ब कस्तो अट्र्याक्टिभ बल्ब छ है, मिठो कलर। त्यो राख्ने बित्तिकै त्यो कर्नर राम्रो देख्छ। त्यसले चाहिँ के गर्छ, त्यो सबै किराहरूलाई के गर्छ, एट्र्याक्ट गर्छ। अनि के भयो, त्यो किराहरू त्यहाँ अट्र्याक्टेड भएर जानु थालेपछि के भयो, त्यो चाहिँ ट्र्यापमा पर्छ। यस्तै नै हुन्छ। हाम्रो आँखाकै अगाडि एउटा उदाहरण देखिने उदाहरण, कुन चाहिँ कलर मनपर्छ, यो बनाउने यो म्यानुफ्याक्चररलाई थाहा छ, उसले अध्ययन गरेको छ त्यो किराहरू चाहिँ, त्यो जति पनि मच्छर छ, किरा छ, बुतली छ, झिङ्गा छ, कुन चाहिँ कलरसँग चाहिँ एट्र्याक्टेड हुन्छ, त्यही कलर नै त्यसमा राखिदिन्छ। शैतानले पनि एउटा मान्छेलाई फेरि पनि दासत्वको बन्धनमा ल्याउनको लागि चाहिँ उसलाई मनपर्ने कुराहरू राखिदिन्छ। मनपर्ने, उसँग उसको मनलाई छुने, उसको मनसँग मिल्ने कुराहरू उसको जीवनमा राखिदिन्छ। अनि जब पनि त्यो कुराहरू त्यो व्यक्तिको जीवनमा आउँछ, त्यो कुराहरू आउने बित्तिकै के हुन्छ, अब ऊ त्यसैमा अट्र्याक्टेड हुन्छ। सो कहिले पनि यो दासत्वको जुवा चाहिँ नराम्रो, घिनलाग्दो, गनाउने एकदमै त्यस्तो हुँदैन। त्यो चाहिँ एकदमै लोभ्याउने हुन्छ, जहिले पनि हामीलाई फसाउने हुन्छ। जुनै पनि जुवा चाहिँ एकदमै फसाउने हुन्छ। सो त्यसमा के छ, दोस्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ जुवाको डोरी हो। सो यो जुवाको डोरीलाई भजन सङ्ग्रहमा मृत्युको डोरी पनि भनेको छ है, त्यसलाई पातालको डोरी पनि भनेको छ। सो त्यो मृत्युको डोरी, त्यो पातालको डोरी उसले दाउदले भनेको छ, द कर्ड अफ हेल भनेको छ है, त्यसले मलाई घेरेको छ होइन, कर्ड अफ सियोल पनि भनेको छ। सो त्यसलाई हामी हेरौँ ल, यो वचनलाई पनि हेरौँ। भजन सङ्ग्रहमा लेखेको छ, यो वचन हामी हेर्छौँ 18 को 4 अनि 5 पदमा त्यो कुरालाई भनेको छ। दाउदले पनि भनेको छ कि कसरी हामीलाई मृत्युको डोरीहरूले घेर्छ। सो यहाँ के भनेर लेखेको छ, मृत्युका डोरीहरूले मलाई घेरे र अधर्मको बाढले मलाई तर्साए। सो त्यो मृत्युको डोरीहरूले हामीलाई के गर्छ, हामीलाई घेर्छ धेरैपल्ट। अनि त्योसँग अधर्मको बाढ पनि भनेको छ अझै उसले।
सो यो मृत्युको डोरीले चाहिँ कति बेला घेर्छ एउटा मान्छेलाई भन्दाखेरि चाहिँ कति बेला एउटा मृत्युको डोरीले बाँधिन्छ अथवा त्यसलाई चाहिँ यसै किताब 58 6 पद अनुसार चाहिँ जुवाको डोरी पनि भनेको छ। सो त्यो चाहिँ यो भजन सङ्ग्रह भजन सङ्ग्रह 18 को 4 पद अनुसार है अनि 5 पद अनुसार पातालका डोरीहरू मेरो चारैतिर थिए र मृत्युका पासोहरू म माथि आइलागे। सो यो 4 अनि 5 पद अनुसार यो चाहिँ त्यही डोरीहरू हो जसलाई चाहिँ हामी के देख्दैछौँ त्यो चाहिँ दासत्वको जुवा हो। सो त्यो योक अफ स्लेभरी। सो योक अफ स्लेभरी हाम्रो जीवनमा आएपछि के हुन्छ, अब यो कुराहरूले हामीलाई हेर्न थाल्छ तर हामी त्यसलाई देख्दैनौँ तर दाउदले त्यो कुरालाई देख्न सक्यो, उसले बुझ्यो अनि ऊ आफै पनि योक अफ स्लेभरीमा लडेको देख्छौँ तर फेरि पनि त्यो उसको जीवनको एकदमै राम्रो स्टेटमा ऊ लड्यो। त्यो अवस्था चाहिँ मान्छेको एकदमै राम्रो स्पिरिचुअल स्टेट भएको बेलामा पनि जब एउटा मान्छे लापरवाही हुन्छ त्यो पनि फस्न सक्छ। दाउद कति बेला पापमा लड्यो, कति बेला उसको जीवनबाट घिनलाग्दो पाप भयो भन्दाखेरि जब चाहिँ उसको जीवनको उत्तम ठाउँहरूमा थियो, जब उसले कष्ट भोगिरहेको थिएन तर जब उसको अगाडि के थियो, सुख थियो, जब उसको अगाडि सबै कुरा राम्रो थियो, विजय थियो, लडाइँमाथि लडाइँ जित्दै थियो, उसले धनमाथि धन कमाउँदै थियो, त्यति बेला नि ऊ के भयो, पापमा लडेको। मृत्युको डोरी चाहिँ त्यस्तो हुन्छ हेर्नुहोस् है। सो त्यो मृत्युको डोरीले उसले भन्दैछ मृत्युको डोरीहरूले मलाई घेरेको थियो, पातालको डोरीहरू पनि मेरो वरिपरि थियो। सो दासत्वको त्यो चाहिँ डोरी हो। सो त्यो जुवाभित्र चाहिँ नम्बर 1 दुष्टताको बन्धन रहेछ, नम्बर 2 जुवाको डोरी रहेछ, नम्बर 3 अत्याचार रहेछ। त्यो बन्धनमा परेपछि के हुन्छ भने एउटा मान्छे अत्याचारी हुन्छ। हामीले दोस्रो इतिहास 16 अध्यायमा गएर पढ्यौं भने एउटा राजाको विषयमा उल्लेख गरेको छ अनि ऊ एउटा असल राजा थियो, आशा थियो है। त्यो राजाको नाम भने आशा भन्ने राजाको आशाको अर्थ चाहिँ के हो भने हिलिङ हो, चङ्गाई हो। सो यो केटा राजा हुँदाखेरि चाहिँ यहुदाको देशमा चाहिँ डरलाग्दो हिलिङ आएको, रिभाइभल आएको थियो। तर हामी हेरौँलाई यो के भएको छ, यो मान्छेले उसको जीवनमा पनि आयो डोरी। यो दोस्रो इतिहास 15 र 16 अध्याय एकदमै पावरफुल च्याप्टर छ। र हामीले च्याप्टर 16 लाई पढ्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ आशाले बेन हेददसँग सम्झौता गरेको छ। यो अब डल्लै त म तपाईँलाई अहिले भन्न सक्दिनँ, तपाईँले पढ्न सक्नुहुन्छ 15 र 16 लाई। सो ऊ चाहिँ यहुदाको तेस्रो राजा थियो, थर्ड किङ अफ जुडा थियो। सो इजरायललाई हेऱ्यो भने युनाइटेड इजरायल, त्यहाँदेखि के भयो, त्यसको बादमा इजरायल, त्यहाँदेखि जुडामा डिभाइड भएको छ बादमा गएर। सो जुडाको चाहिँ थर्ड किङ थियो। सो पहिलो राजा रहबाम थियो, त्यसको बादमा रहबामको छोरा, त्यहाँदेखि थर्ड चाहिँ आशा थियो। सो आशाको समयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ ठुलो रिफर्म्स आएको थियो इजरायलमा, फेरि पनि यहुदाको भागमा, इजरायलमा होइन यहुदामा एउटा ठुलो जागृति आएको थियो। तर यो राजाले के गर्यो भन्दाखेरि चाहिँ बिचमा गएर बेन हेददसँग सम्झौता गरेको छ, च्याप्टर 16 मा सम्झौता गरेको छ। अनि दोस्रो इतिहास 16 अध्यायमा बेन हेदद भनेको चाहिँ के भने नि सन अफ फल्स गड भनेको, बेन भनेको छोरा, हदद भनेको चाहिँ झुटा देवता भनेको है। उसले त्योसँग सम्झौता गर्यो। त्यो सम्झौता गर्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ उसको जीवनमा के आयो, जुवाको डोरीहरू आयो, अत्याचार आउन थालेको छ है। जुवाको डोरी, अत्याचार, बन्धन आउन थाल्यो। अब यहाँ के भयो, अनि उसले सम्झौता गर्यो। सम्झौता गर्दाखेरि चाहिँ एउटा प्रफेटले आएर उसलाई के भनेको छ, एउटा प्रफेटले आएर उसलाई हप्काएको छ। 16:7 मा हनानी भन्ने प्रफेटले हप्काएको छ। हनानी भनेको चाहिँ ग्रेसियस भनेको। उसले आएर भनेको छ, यहाँ यसरी पढ्छु म, त्यस बेला दर्शी हनानी यहुदाका राजा आशा कहाँ आएर भने, तपाईँले परमप्रभु आफ्नो परमेश्वरमाथि होइन तर आरामको राजामाथि भरोसा गर्नुभएको छ, भएकोले गर्दा इजरायलका राजाको सेना भाग्यो
के कुशीहरू र लुबीहरू, असंख्य रथहरू र घोडचढीहरू भएको विशाल सेना थिएन। तापनि तपाईले परमप्रभुमाथि भरोसा राखेको हुनाले उहाँले तिनीहरूलाई तपाईको हातमा सुम्पिदिनुभयो। जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता र सान्त्वना दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईले युद्ध गरिरहनु पर्नेछ। 10 पदमा हेर्नुहोस्, आशा ती दर्शीसँग रिसाए र तिनलाई थुनामा राखे, किनभने तिनका यी कुराले राजालाई क्रोधित तुल्याएको थियो। त्यस बेला तिनले कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे भनेको छ। के भयो? दासत्वको जुवा मुनि हामी फेरि फस्यो भने चाहिँ हाम्रो जीवनमा अत्याचार पनि आउन थाल्छ। कतिजना मान्छेको अत्याचार छ नि, अत्याचारी हुन्छ नि, एकदमै अत्याचार गर्ने, एकदमै अत्याचारभित्र थुप्रो कुराहरू छ। वर्णपक्ष व्यवहार हुन्छ, कसैले क्रूर व्यवहार देखाउँछ, कसैले सताउँछ, फिजिकली एब्युज गर्छ, शारीरिक रूपमा शोषण गर्ने, मानसिक रूपमा शोषण गर्ने, त्यो पनि एउटा के हो? अत्याचारको रूप हो। त यो एउटा राम्रो राजा हेर्नुहोस् है, यो नराम्रोको त अब इक्जाम्पल नै नलिउँ, तर राम्रो राजाको जीवनमा पनि के भयो? एउटा यस्तो समय आयो जहाँ चाहिँ एउटा राम्रो रिफर्म ल्याउने, एउटा जागृति ल्याउने व्यक्तिदेखि चाहिँ ऊ एउटा शोषकमा परिवर्तन भयो। उसले के गरेछ? उसले त्यसरी गरे, ऊ आशा राजा दर्शीसँग रिसाएर तिनलाई थुनामा राखे, किनभने तिनको यी कुराले राजालाई क्रोधित तुल्याएको थियो। त्यस बेला तिनले कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। आशाका शासनको अरू घटनाहरू सुरुदेखि आखिरसम्म यहुदा र इजरायलका राजाहरूको इतिहासमा लेखेका छन्। आफ्नो शासनको 39 वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो। तिनले परमप्रभुको अगुवाई खोजेनन् तर वैद्यहरूको सल्लाह लिए। के भयो? अब जब पनि एउटा मान्छेको जीवनमा यो योक अफ स्लेभरी आउँछ, हामी परमेश्वरको सल्लाह खोज्न छोड्छौँ। परमेश्वरको सल्लाह खोज्न छोड्छौँ, तर उसले के गर्यो? परमप्रभुको अगुवाई खोजेन तर वैद्यहरूको सल्लाह लियो। वैद्यको सल्लाह लिनु कुनै नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर पहिला चाहिँ हामीले जहिले पनि परमेश्वरको सल्लाहलाई, परमेश्वरको काउन्सिललाई, स्पिरिट अफ काउन्सिललाई लिनुपर्छ। प्रभुले वैद चाहिँ नराम्रो हो भन्नुभएको छैन। प्रभु आफैले नै वैद भन्ने शब्दलाई पनि प्रयोग गर्नुभयो। रोगीलाई वैदको आवश्यकता छ भनेर प्रभुले भन्नुभयो, होइन? सो प्रभुले नै भन्नुभएको कुरा हो नि त, तर प्रभुले कन्डेम गर्नुभएको छैन। कतिपल्ट चाहिँ दुई किसिमको एक्सट्रिममा मान्छे हुन्छ, वैदको सल्लाह लिनु हुँदैन भन्ने है, कसैले चाहिँ के छ अब परमेश्वरको सल्लाह लिनु हुँदैन भन्ने। यहाँ चाहिँ एकदमै फाइन ट्युन परमेश्वरको वचन चाहिँ छ। सो यहाँ भन्दैछ उनले चाहिँ के गर्यो? अब उनले चाहिँ परमेश्वरको सल्लाह खोजेन तर वैदको सल्लाह लिएर आफ्नो राजत्व कालको 41औं वर्षमा आफ्नो पितृहरूसित सुते। सो के भयो? उसले परमेश्वरलाई भरोसा गरेन। अगाडि के भयो? परमेश्वरलाई भरोसा गर्दाखेरि उसले युद्धहरू जितेको थियो, तर उसले परमेश्वरमा भरोसा नगर्दाखेरि ऊ अत्याचारी भयो। परमेश्वरको सल्लाह नलिने भयो तर मानिसको सल्लाह लिने भयो। त्यसले चाहिँ एउटा राम्रो राजाको जीवनमा पनि के लिएर आयो? मृत्यु लिएर आयो। सो परमेश्वरले चाहिँ त्यो हृदयहरूलाई हेर्नुहुन्छ जसको हृदय उहाँप्रति भक्त छ, उहाँप्रति भक्त छ, तिनीहरूलाई सहायता दिन र तिनीहरूको पक्षमा उठ्नको लागि चाहिँ परमेश्वरको दृष्टि चाहिँ सारा पृथ्वीभरि नै रहिरहन्छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँदैछ। सो यो तेस्रो कुरा चाहिँ अत्याचार कहाँबाट आउँदो रहेछ? अत्याचार चाहिँ एउटा मान्छे कति बेला अत्याचारी हुँदो रहेछ भन्दाखेरि चाहिँ ऊ दुष्टताको दासत्वको जुवा मुनि आउँदाखेरि। संसारमा हामीले तानाशाहीहरूलाई हेऱ्यौँ, जस्तो कि हिटलर, अनि ऊभन्दा अगाडिको ऊभन्दा पछाडिको मान्छेहरूलाई हेऱ्यौँ, गद्दाफीदेखि लिएर अब त्यस्तै इतिहासको तानाशाहहरूलाई हेऱ्यौँ भने उनीहरूको सबैभन्दा ठुलो पावर नै केसमा छ? अत्याचारमा छ। सो बाइबलले हामीलाई भनेको छ तैँले चाहिँ कहिले पनि अत्याचारमा भर नपर। कतिजना मान्छेले चाहिँ नि अत्याचारमा भर पर्छ। भजन सङ्ग्रह 62 मा लेखेको छ त्यो कुरालाई, 62:10 होला सायद।
हेरौँ ल हामी त्यो कुरालाई पनि, जहाँ चाहिँ यसरी भनेको छ 10 मै रहेछ, यसो भनेर लेखेको छ, अत्याचारमा भरोसा नगर र डकैती गर्नमा अभिमान नगर, धन सम्पत्ति बढ्यो भन्दैमा त्यसमा मन नलगाऊ। 62 को 10 पदमा, भजन संग्रह 62 को 10 पदमा लेखेको छ। सो अत्याचारमा भरोसा नगर। सो यो व्यक्तिहरूलाई हामीले मतलब इतिहासको तानाशाहलाई हेर्यो भने, तानाशाह भनेको डिक्टेटर्स, उनीहरू एकदमै अत्याचारी थिए। सो उनीहरूको भरोसा चाहिँ के थियो? अत्याचारमा थियो। सो उनीहरूले के गर्यो? अत्याचारको शक्तिलाई चलाउन थाल्यो। सो कतिजना मान्छे एकदमै अत्याचारी हुन्छ अनि उसले के गर्छ? अत्याचारको शक्तिलाई थाहा पाउँछ। वास्तवमा त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मान्छे यति साह्रो दासत्वको जुवा मुनि पसेको हुन्छ, उसले जे कुरालाई पनि अत्याचारको रूपमा प्रयोग गर्न थाल्छ। जे कुरालाई गर्दाखेरि पनि। सो दाजुभाइ दिदी बहिनीको सम्बन्धमा पनि हामीले हेऱ्यो भने उसले चाहिँ रक्षा गर्नुपर्ने थियो आफ्नो दाजुलाई या बहिनीलाई या कसलाई, तर उसले अत्याचार गर्न थाल्छ। हेर्नुहोस्, बाइबलले भनेको छ, नानी हो सुन है, अत्याचारमा भरोसा नगर भनेको छ। बाइबलले हामीले राम्रोसँगले भनेको छ, र डकैती गर्नमा अभिमान नगर। सो हाम्रो पिता पुर्खाहरूले पनि यो अत्याचारको पाप गरेको हुन्छ, धेरैपल्ट हामीलाई थाहा हुँदैन। अनि त्यसको श्राप चाहिँ के हुन्छ? पुस्तासम्म बगेर जान्छ, 4-5 पुस्तासम्म बगेर जान्छ। बाइबलले लेखेकै छ। व्यवस्थाको किताब 20 अध्यायमा हामीले हेऱ्यो भने त्यहाँ के भनेको छ? 20 अध्यायको 5 पदलाई हामीले पढ्यो भने त्यो चाहिँ 4-5 पुस्तासम्म के हुन्छ? बगेर जान्छ। बगेर जाने कुरा व्यवस्था हो कि प्रस्थान हो? दुईटामा एउटामा लेखेको छ। प्रस्थान 20 को 5 मा लेखेको छु, मैले व्यवस्था भन्दैछु। सो के भयो? अत्याचारको चाहिँ के हुन्छ भने नि इट विल गो, अन्त त्यो उसको पछाडि आउने छोराछोरी, त्यो अत्याचारीको छोराछोरी या नाते नाता राम्रै हुन्छ, तर त्यसले गर्दाखेरि धेरैजना मान्छे सफर गर्छ। थुप्रो रोग बिमारले सफर गर्छ। सो हामीले यो कुरा ग्रहण गर्न हामीलाई साह्रो पर्छ नि है। मेरो पुर्खाहरू अत्याचारी थियो भनेर मान्छ हामी? मान्न सक्दैनौँ। तर नि के गरेको थियो त्यो हामीलाई थाहै छैन। कति शोषण गरेको थियो त्यो। ल अफ द ल्यान्डलाई धनको शक्तिले, बलको शक्तिले हामी सधैँ सुन्छ नि हाम्रो पुर्खाहरू त धनी थियो अरे भनेर। मतलब जसले पनि आफ्नो पुर्खाको यसो इतिहास सुन्यो भने चाहिँ कहिले कसैले पनि सुन्दैन, तपाईँहरूलाई थाहा छ थाहा छैन, तर जसले पनि हाम्रो बराजुहरू त भयङ्कर थियो अरे, भयङ्कर धनी थियो अरे भनेर हामीले सुन्छौँ। तर के भयो? त्यो भयङ्कर धनी, भयङ्कर ठुलो मान्छे चाहिँ अहिले चाहिँ शून्य भयो। त त्यसले गर्दाखेरि भन्दाखेरि चाहिँ उनीहरूकोमा त्यो शक्तिलाई उनीहरूले चलाएको थियो, किनभने त्यति बेलाको समयमा त्यस्तै कुराहरू नै एकदमै प्रिभिलेन्ट थियो। त्यस्तै कुराहरू चाहिँ एकदमै के भन्थ्यो, शक्तिशाली देखिन्थ्यो, जस्तो कि अत्याचारीहरू। सो यहाँ वचनले चाहिँ हामीलाई भन्दैछ, हामीले याद राख्नुपर्छ, हामीले चाहिँ अत्याचारमा भरोसा गर्नु हुँदैन। माथि 9 पददेखि नै हेऱ्यो भने, इनफ्याक्ट यो डल्लै 62 लाई नै हेऱ्यो भने त्यहाँ अत्याचारको बारेमा बताएको छ। 9 पदलाई पढ्छु यो 62 को। निश्चय नै निम्न स्तरका मानिसहरू एक सासका र उच्च स्तरका चाहिँ झुटा हुन्छन्। तराजुमा तिनीहरू उचालिनेछन् र तिनीहरू बिल्कुलै व्यर्थका हलुका हुनेछन् भन्दैछ। सो परमेश्वरले आफ्नो तराजुमा उचाल्नुहुन्छ नि त्यो अत्याचारीहरूलाई। मान्छे अरू संसारमा त उनीहरूलाई भयङ्कर देखा पर्छ, तर परमेश्वरको तराजुमा उचाल्दाखेरि चाहिँ उनीहरू हल्का भेटाइन्छ। सो कतिजना मान्छे नि एकदम डरलाग्दो रोयल फ्यामिलीजहरूमा बिलोङ गर्छ, तर उनीहरूको छोराछोरीहरू, नाति नातिनाहरू सबैजना पगला पागलपनको रोगहरूले सताइएको हुन्छ, या उनीहरू एउटा कुनै एउटा स्पेसिफिक रोगले सताइन्छ। किन है? किन सताइएको भन्दाखेरि चाहिँ किनभने उनीहरू अत्याचारी थिए। सो हामीले रिपेन्ट गर्नुपर्ने यो पनि एउटा ठाउँ हो। तर त्यो डिएनए चाहिँ नि हामी भित्र पनि भएको कारणले गर्दाखेरि बरु भन्दा रिपेन्ट नगरेर हामी के हुन्छौँ? हामी शोषकको बनिन्छौँ। सो हामीले आशा राजालाई हेऱ्यो भने उसकोमा पनि डिएनए थियो नि त, सोलोमन राजाको डिएनए थियो नि त। ऊ त 4th जेनेरेसन थियो।
सोलोमन राजाले पनि आफ्नो जीवनको अन्तिम दिनहरूमा उनले अत्याचार गरेको छ, मान्छेलाई शोषण गरेको छ। तपाईँले पढ्नु भने भेटाउनुहुन्छ। सो के भयो, अब अत्याचारी हुन्छ हामी परमेश्वरको कुरालाई मानेनौँ भने, अनि हामी चाहिँ त्यसमाथि भरोसा पर्न थाल्छौँ। त्यो नियमले चाहिँ संसारमा चाहिँ भयङ्कर काम गर्छ, तर हामीले याद राख्नुपर्छ त्यो नियमले संसारमा पनि एकैछिन मात्रै काम गर्छ। अन्त बाइबलले भन्दैछ अत्याचारमा भरोसा नगर र डकैती गर्नमा अभिमान नगर, धन सम्पत्ति बढ्यो भन्दैमा त्यसमा मन नलगा। 3टा इम्पोर्टेन्ट लेसन यहाँ दिनेछ हामीलाई। अत्याचारमा भरोसा नगर, डकैती गर्नमा भरोसा अभिमान नगर, धन सम्पत्ति बढ्यो भन्दै त्यसमा मन नलगाऊ। सो यहाँ परमेश्वरको वचनमा यो कुराहरू लेखेको छ। परमेश्वरको वचनमा लेखेको कुराहरू यो। सो जब पनि एउटा मान्छे दासत्वको जुवा मुनि आउँछ, थर्ड कुरा चाहिँ के आउँदो रहेछ उसको जीवनमा? अत्याचार। सो त्यो मान्छे अत्याचारी हुन्छ, उसलाई अत्याचारको शक्ति साह्रै मनपर्छ। अनि त्यसको बादमा के भन्दैछ? जुवा, हरेक जुवा। यो जुवाभित्र चाहिँ 4वटा कुरा रहेछ। सो नम्बर 1 के रहेछ? दुष्टताको बन्धन। नम्बर 2 जुवाको डोरी। नम्बर 3 अत्याचार। अनि हर किसिमको जुवा। जुवाभित्र नै फेरि अर्को जुवा पनि छ, योगभित्र नै फेरि अर्को योग पनि छ। त्यसभित्र अरू सानो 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 योगहरू छ। सो मान्छेहरू सानो सानो योगहरू भित्र पसेछ नि, जस्तो कि आदतको कुराहरू, आदतको नराम्रो खाने, नराम्रो बोल्ने, त्यो चाहिँ के हो? हर किसिमको जुवा हो। त्यो डरलाग्दो ठुलो जुवा त होइन, तर के हो त्यो अरू किसिमको जुवाहरू हो। त्यसले के गर्छ? अब त्यसले त्यो मान्छेलाई एक दिन मृत्युमा पुर्याउन सक्छ, किनभने पापको ज्याला चाहिँ मृत्यु। शैतानले चाहिँ जसरी पनि एउटा मान्छेको जीवनमा जुवालाई ल्याउन चाहन्छ। सो परमेश्वरको वचनले भन्दछ तिमी चाहिँ डर्रो हव, तिमी चाहिँ डर्रो भएर खडा हव र तिमी दासत्वको जुवा मुनि नपस। सो परमेश्वरले त्यो ठाउँमा चाहिँ हामीलाई एकदम फर्मली स्ट्यान्ड गर्नु भनेर परमेश्वरको वचनले बताएको छ। त्यो ठाउँमा चाहिँ हामी राम्रोसँगले जरा गाड्नु, राम्रोसँगले त्यो चाहिँ कसरी एउटा मान्छे डर्रो भएर खडा हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचनको शक्तिद्वारा मात्रै सम्भव छ। उसको शरीरको बलले पनि हुँदैन, धनको बलले पनि हुँदैन, योग्यताको बलले पनि हुँदैन। त्यो चाहिँ केवल परमेश्वरको वचनद्वारा। प्रभुले भन्नुभयो नि मत्ती किताब 5 अध्यायमा, जसले मेरो वचनलाई सुन्छ र त्यसलाई गर्छ त्यसलाई चाहिँ म एउटा बुद्धिमानी मानिससँग तुलना गर्छु, जसले आफ्नो घर चाहिँ केमा बनायो? चट्टानमाथि बनायो। सो के भयो? त्यो चाहिँ डर्रो हो नि, डर्रो भएर खडा भएको। ऊ चाहिँ चट्टानमाथि निर्माण भएको छ। सो हामी यीशु ख्रीष्टमाथि निर्माण भएपछि चाहिँ हामी डर्रो हुन्छौँ, यो ठाउँमा हामी फर्म हुन्छौँ। होइन भने चाहिँ हामी दासत्वको जुवा मुनि। सो मैले अघि तपाईँलाई इक्जाम्पल दिँदै थिएँ कि दासत्वको जुवा चाहिँ यसो हेर्दाखेरि नराम्रो चाहिँ हुँदैन। यसो हेर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै हामीलाई लोभ्याउने, मनमोहक, एकदमै हामीलाई भुल्याउने। जस्तो कि उदाहरणको लागि इन्टरनेट, या कुनै किसिमको आदत, या कुनै किसिमको लत, या कुनै किसिमको अभिलाषा। सो के छ? त्यो जहिले पनि एकदमै लोभ्याउने, एकदमै राम्रो देखिन्छ। बाइबलमा भनेको छ सुरुमा त त्यो यसो हेर्दाखेरि त्यो कस्तो छ? त्यो एकदमै मह जस्तै छ, तर बादमा चाहिँ त्यो एरेलो भन्दा पनि के हुन्छ? तितो हुन्छ भनेको छ। सो यसो फर्स्टमा त त्यो त मह जस्तै छ, तर बादमा गरेपछि यति साह्रो बिटर कुराहरू हुन्छ। बिटर कुराहरू म थुप्रोजनासँग बात मार्छु है, अनि मैले बात मार्दै थिएँ यो कुराहरू लिकन, कसैसँग मैले सम्झाउँदै थिएँ यो कुरालाई लिकन। एउटा मनमोहक कुरामा फस्यो, एउटा पापमा फस्यो। कसरी फस्यो तिमी यो पापमा भन्दाखेरि? होइन, त्यसरी भेट भयो, फेसबुकमा भेट्यो, बातचित भयो, अनि के भयो? पापमा फस्यो। अब पाप गरिन्जेलसम्म त पापले पुरा सुख दियो, तर बादमा के भयो? उसलाई उसको चेतनाले दोषाउन थाल्यो। त्यहाँदेखि के भयो? अब ऊ चेतनाले दोषाउन थालेपछि चाहिँ
ऊ त्यहाँबाट निस्किन चाहन्छ, त्यहाँबाट बाहिर निस्कन चाहन्छ, अनि त्यहाँबाट बाहिर निस्किन चाहँदाखेरि चाहिँ लडाइँ भइरहेको छ। मैले बात मात्रै थिएँ कसैसँग भन्दै थियो है, रङ रिलेसनसिपमा म फसेँ। अब त्यस्तै हो, जवानीपनको कुराहरू फसिहालेँ। तर अहिले म बाहिर निस्किन चाहँदाखेरि चाहिँ के भन्छ त्यो केटीले, म आफैलाई मारिदिन्छु, म मेरो हात काटिदिन्छु, त्यो गरिदिन्छु। अनि मैले भने त्यस्तो हात काट्ने, आफैलाई मारिदिने मान्छेसँग तिमी जिन्दगी बिताउन सक्छौ? सक्दैन। अन्त कसरी चाहिँ तिमीले यो त्यहाँबाट ननिस्किने निर्णय लिएको? अझै पनि मेरो मनमा माया त छ प्रति। अब के भयो, यस्तो प्रकारले जन्जालमा पर्छ मान्छे कि उसलाई त्यहाँबाट निस्किनु पनि सक्दैन, त्यहाँभित्र बस्नु पनि सक्दैन। पाप चाहिँ नि पहिला चाहिँ के हुन्छ, कहिले पनि राम्रो रूप चाहिँ दिँदैन, मतलब नराम्रो रूप दिँदैन, त्यसले सबै कन्सिक्वेन्सेसहरू दिँदैन। तर एकपल्ट फसिसकेपछि चाहिँ त्यसले यस्तो डरलाग्दो त्यो मान्छेलाई समात्छ, उसलाई इमोसनल ब्ल्याकमेल छ, मरिदिन्छु, सुसाइड गरिदिन्छु है। अन्त अब त्यो व्यक्तिसँग चाहिँ तिमीले विवाह गरेर बस्यो भने चाहिँ के हुन्छ होला? फर्स्टमा म मरिदिन्छु, आफैलाई मारिदिन्छु, हात काटिदिन्छु इत्यादि कुराहरू उसले भनिरहेको छ भने अब उसको जीवनमा तिमी त्यो मान्छेसँग गएर बस्यो भने चाहिँ के चाहिँ हुन्छ होला? के चाहिँ हुन्छ? मैले त्यो कुरा सोध्दै थिएँ कसैसँग। हेर्नुहोस् है, योक अफ स्लेभरीले चाहिँ नि मान्छेलाई जुनै पोइन्ट अफ टाइममा पनि भेटाउन सक्छ। दाउदलाई उसको जीवनको राम्रो टाइममा भेटाएको, उसको जीवनको राम्रो समयमा दाउदलाई दासत्वको जुवाले भेटाएको। सो हामी भन्छ नि मेरो जीवनमा राम्रो टाइम, म चाहिँ एकदम स्पिरिचुअली साउन्ड छु, हामी त्यतिमै हामी भरोसा पर्नु हुँदैन, त्यतिमै भरोसा पर्नु हुँदैन। बाइबलले भनेको छ तिमी दह्रो भएर खडा हो प्रभुमा निर्माण भएको, नत्र भने चाहिँ त्यो दासत्वले त्यो मान्छेलाई पक्रिन सक्छ। सो यो दासत्वभित्र थुप्रोजना मान्छेहरू बस्छ। किन? त्यो केटा त कस्तो ह्यान्डसम छ, अनि कस्तो ट्यालेन्टेड छ, त्यो केटी त कस्तो सुन्दरी छ, उसको केस कस्तो राम्रो छ, उसको आँखा कस्तो ठुलो छ, के हेर्छ। तर त्यसले गर्दाखेरि चाहिँ मान्छे के हुँदै गरेको हुन्छ, ऊ एकैछिनको बाहिरी कुराहरू, ल्युक्रेटिभ कुराहरू मात्रै फसेको छ। तर यहाँ बाइबलमा के भनेको छ, हितोपदेश 31 अध्यायमा एउटा सुयोग्य पत्नीको विषयमा बात मार्दै गर्दाखेरि के भन्यो, धेरैजनाले आफैलाई है सुन्दरी भनिकन भन्छ, तर तिमी जस्तो चाहिँ कहाँ भेटाइन्छ? तिमी त के छौ, सबैभन्दा तिनीहरू सबैमा के छौ, तिमी श्रेष्ठ छौ भनेको छ। सो थुप्रो छ नि संसारमा, थुप्रो छ। नबुझ्दाखेरि चाहिँ मान्छेहरू के भयो, एकैछिनमा यो स्लेभरीमा उसले प्रभुलाई विश्वास गर्छ अरे नि, एउटा आत्मा पनि बाँच्छ नि है, त्यस्तो खालके अभियानहरू चलाउँछ है। त अब उसको एकदम प्रभुमा पनि राम्रो छ नि, प्रभुमा राम्रो छ, तर के भयो, उसले एकैछिन मात्रै त्यो एक दुईपल्टको गफ, एक दुईपल्टको यसो हेराए, प्रभु उसको एक दुईवटा कुरालाई देखिकन उसले कन्सिडर गर्यो, त्यहाँदेखि चाहिँ त्यहाँबाट ननिस्किनु, त्यहाँभित्र नबस्नु सक्दैन। आज कतिजना नि स्टक छ, अड्किरहेको छ। यो एउटा म्यारेज त हामीले सजिलोसँगले बुझ्नु सक्ने उदाहरण हो, तर म्यारेज मात्रै होइन, अरू कुरामा पनि, ड्रग्समा पनि त्यही हो। ड्रग खाएपछि के हुन्छ, ड्रग एडिक्टले केही समय बाद उसले रियलाइज गर्छ, निस्किन चाहन्छ तर निस्किन सक्दैन। तपाईँले जुनै पनि ड्रग एडिक्टलाई भेटेर सोध्नुहोस्, तिमी यसबाट स्वतन्त्र हुन चाहन्छ? यस, म स्वतन्त्र हुन चाहन्छु, तर ऊ स्वतन्त्रै हुन सक्दैन। किन? उसलाई अलरेडी 4वटा डोरीले के गरिसकेको छ, बाँधिसकेको छ। यस्तो प्रकारले बाँधिदिन्छ, निस्किनै नसक्ने हुन्छ। अनि के भयो, अब उसको जीवनमा त्यो अगाडि 4th जेनेरेसन 4 जेनेरेसन अगाडि नै सुरु भएको डोरीले कहिलेदेखिको डोरीले उसलाई पक्रेको हो। त्यसको यति साह्रो गहिरो त्यसको जरा छ। अघि हामीले भजन सङ्ग्रह 18 अध्यायको 4 र 5 पदमा पढ्यो, त्यो डोरी चाहिँ कहाँ जोडेको छ? पातालमा जोडेको छ। पातालमा जोडेको डोरीहरू हो। अन्त त्यो डोरीले चाहिँ उसलाई समातिरहेको छ। कतिजना मान्छे आज सफर गरिरहेको छ, भूत आत्माले सताइरहेको छ, अशुद्ध आत्माले त्यो भूतलाई कास्ट गर्यो, आउटकास्ट गर्यो, तर भए पनि त्यो डोरीले उसलाई यस्तो डरलाग्दो बाँधेको कारणले गर्दाखेरि के भयो, उसको माइन्डबाट त्यो नक्सै निस्किन सक्दैन, सफर गर्छ। अन्त के भयो, अब त्यति बेला चाहिँ अल्टरनेटिभ खोज्छ मान्छेले। त्यति बेला अल्टरनेटिभ छ, त्यति बेला चाहिँ म
अब एउटा के भन्नु एउटा औषधि खाएर म जाति भइहाल्छु भन्ने खालको एटिट्युड ल्याउँछ हुँदैन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ किनभने त्यसको जरा गहिरो छ, त्यहाँबाट स्वतन्त्र हुनु हो भने चाहिँ त्यो डोरीबाट निस्किनुपर्छ, त्यहाँबाट हामी ट्रु फास्टिङभित्र पस्नुपर्छ। अन्त अहिले 58 एउटा साँचो उपवासको विषयमा लेखेको छ है। साँचो उपवास चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले भन्नु आफ्नो भोजन गरिबहरूलाई भोकाहरूलाई बाँडिदिनु, हरेक जुवा भाँचिदिनु। साँचो उपवास चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हरेक जुवा भाँचिदिनु है। अनि अघि हामीले 4वटा कुरालाई दुष्टताको बन्धन फुकाल्नु, जुवाको डोरी फुकाल्नु, अत्याचारमा परेकोलाई मुक्त गराउनु, हरेक जुवा भाँचिदिनु। प्रभुले चिन्नु भएको साँचो उपवास नै यही हो। सो कतिजना मान्छे चाहिँ खाली खानाको मात्रै उपवास बस्छ, भोकै बस्छ, तर बेहोरा चाहिँ एउटा पनि सुधार्दैन, जुवाको डोरी चाहिँ एउटा पनि फुकाल्दैन। भोकै बसेर के हुन्छ, बिहोस होला, मतलब उसलाई सलाइन पानी चढाउन लाग्छ हुन्छ कतिजनालाई, तर बेहोरा चाहिँ एउटा पनि छोडेको हुँदैन। जो प्रभुले खोज्नु भएको साँचो उपवास चाहिँ कस्तो रहेछ भने यो 4वटा कुरालाई हामीले हाम्रो जीवनबाट छोड्छौँ। अनि त्यसको परिणाम चाहिँ कसरी देखा पर्छ भन्दाखेरि आफ्नो भोजन भोकालाई बाँडिदिनु, घर नभएको गरिबलाई आफ्नो घरमा ल्याउनु, नाङ्गाहरूलाई देखेर तिनलाई लुगा लगाइदिनु र आफ्नो जात भाइबाट नलुक्नु। सो यो यसको आउटर देखिने कुराहरू पनि छ। जब हाम्रो जीवनमा नि यो स्वतन्त्रता आउँछ, यो स्वतन्त्रता आउने बित्तिकै यहाँ के भन्दछ, आफ्नो भोजन भोकालाई बाँडिदिनु। हामी निस्वार्थ हुन्छौँ, हाम्रो जीवनबाट स्वार्थ हट्छ, म भन्ने कुरा हटिहाल्छ। तर के हुन्छ, प्रभुले कसलाई देख्नुहुन्छ त्यो कुरा। मतलब अब हामी एभ्री टाइम त फुड डिस्ट्रिब्युसन गर्नु त जान सक्दैनौँ नि, हामी सक्दैनौँ। तर हामी पैसै मतलब खानै बोकेर, हामी दाल भात बोकेर गल्लीहरूबाट पुग्न सक्दैनौँ। तर हाम्रोमा भएको रिसोर्सेसहरूलाई हामी के गर्छौँ, युज गर्दै गर्दाखेरि हामी के गर्छौँ, मलाई भन्दा बेसी चाहिँ अर्को व्यक्तिलाई आवश्यकता छ। सो हामी स्वार्थी भएनौँ नि, मलाई देऊ भएन। तर के भयो, कसले चाहिँ खानु पाएको छैन, कसलाई चाहिँ साह्रो परिरहेको छ। अब त्योबाट स्वतन्त्र भएपछि के भयो, अब उसले त्यो कुरालाई देख्न थाल्छ जसरी परमेश्वरले देख्नुहुन्छ। प्रभुको नजर कसकोमा छ, त्यो हराएकोमा छ, त्यो भोकाकोमा छ, त्यो लिस्ट एन्ड द लस्टकोमा छ। हाम्रो नजर चाहिँ कसकोमा छ, सबैभन्दा संसारको ग्रेटमा छ। सो के भयो, त्यो पर्सपेक्टिभ नै उसको चेन्ज हुन्छ। त्यहाँ भन्दैछ, अनि के भन्दैछ, घर नभएको व्यक्तिलाई, घर नभएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु। सो के भयो, उसले एउटा घरभित्र बस्नु भन्ने एउटा घरको प्रोटेक्सन उसलाई थाहा छ। सो के भयो, उसको हार्ट पनि त्यस्तै नै बनिन्छ। के भयो, उसको जीवनलाई परमेश्वरले चेन्ज गर्नुभएको हुन्छ। साँचो उपवासले त्यो बन्धन फुस्केपछि चाहिँ त्यसको बादमा नाङ्गोहरूलाई देखेर लुगा लगाइदिनु। त्यो स्पिरिचुअल नेकेडनेस पनि उसले देख्छ, फिजिकल नेकेडनेस पनि देख्छ। अनि उसले के गर्छ, त्यहाँ पहिराउने कुराहरू आउँछ, त्यहाँ शिक्षाको कुराहरू आउँछ है, त्यहाँ प्रभु यीशु ख्रीष्टको धार्मिकतालाई ल्याउने कुराहरू आउँछ। अब त्यो चाहिँ के भयो, त्यो मान्छेको लाइफमा आएको त्यो बन्धनको जुवाबाट निस्किएको स्वतन्त्र भएको व्यक्तिले चाहिँ यसरी सोच्छ है। सुन्नुहोस् है, स्वतन्त्र भएको व्यक्तिको चाहिँ यो सोच हुन्छ, बन्धनमा परेको लागि यो के हो, कुन चाहिँ चराको नाम हो, यसलाई उसले के भेटाउँछ, फनी भेटाउँछ। ग्रिक कल्चरमा चाहिँ ह्युमिलिटी, त्यति प्रभु यीशु ख्रीष्टको दिनको समयमा, पलको दिनको समयहरूमा चाहिँ ग्रिक कल्चरमा ह्युमिलिटी, लभ, पेसेन्स चाहिँ नि उनीहरूले कमजोरी सम्झिन्थ्यो। किनभने त्यो चाहिँ कमजोर मान्छेले मात्रै ह्युमिलिटी देखाउँछ। आज पनि मान्छेको इगो है, इगो देखाएर के भन्छ, इगो देखाउनु चाहँदैन, गएर सरी भन त, म अहिले भरे एक्लै सबैजनाको बिचमा भन्न सक्दिनँ, एक्लै म पर्सनल भन्छु। के भयो, किनभने हामी त्यो सबैको अगाडि पब्लिकली सरी भन्नु चाहिँ हाम्रो इगोसँग के भयो, त्यो अब सकिन्छ। इगोलाई हामी क्या ठुलो बनाएर राख्छौँ, कति लो बनाएर राख्छौँ। त्यो चाहिँ नि कहाँबाट आएको हेर्छ, त्यो चाहिँ नि ग्रिकहरूले जुन चाहिँ उनीहरूको गडहरू मान्छे नि, हर्क्युलस, जियस भन्ने मान्छे नि त, उनीहरू चाहिँ ठुलो ढुङ्गा कपेर बनाएछ है।
अनि के भन्छ हाम्रो एउटा त हर्क्युलस छ है, संसारलाई यसरी बोकिराख्छ पृथ्वीलाई, हो त्यस्तो खालको कुराकोमा आइडिया थियो। अनि त्यसले गर्दाखेरि यीशु ख्रीष्टले नम्र हुनु भनेको शिक्षा त के गर्थ्यो उनीहरूलाई, हाँस्यो उनीहरूलाई विश्वास नै लाग्दैन, यो बकबकेहरू के भन्छ भनेर सिकाउनु जाँदाखेरि त आज पनि नि त्यो कुरा सिकाउँदाखेरि मान्छेले त्यसै भन्छ, हुनु त प्रभुकै नाम लिइरहेको हुन्छ मुखमा, तर हृदयभित्र चाहिँ हर्क्युलस राखिरहेको हुन्छ, इगोको हर्क्युलस राखिरहेको हुन्छ, घमण्डको हर्क्युलस राखिरहेको हुन्छ, त्यसलाई नै पुजिरहेको हुन्छ। अनि के भयो, कतिजनाले झलक्कै देखाउँछ, कतिजनाले देखाउँदैन, तर भए पनि देखा पर्छ है, किन लुकाएर लुक्ने कुरा त केही पनि छैन, ढापेर छोपिने केही पनि छैन, है प्रकट नहुने केही पनि छैन। के भयो, देखिहाल्छ। हाम्रो जीवनभित्र यो कुराहरूलाई हामीले राखिरहेको हुन्छौँ। यो चाहिँ के, यसले चाहिँ हामीलाई के बनाइरहेको छ, स्लेभ बनाइरहेको छ, स्लेभ बनाइरहेको छ। मैले भने नि अघि ग्रिकको कल्चरमा चाहिँ के थियो, नम्रता भनेको चाहिँ के हो, नम्रता भनेको चाहिँ औडे व्यर्थको, त्यो चाहिँ कमजोरी व्यक्तिहरूको चिन्ह हो। तर प्रभुको वचनमा चाहिँ नम्रता चाहिँ शक्तिशाली व्यक्तिको चिन्ह हो। आज हामीले कुन चाहिँ प्रभुलाई मान्दैछौँ, हर्कुलसलाई मान्दैछौँ कि हामीले त्यो प्रभुलाई मान्दैछौँ जसले चाहिँ आफैलाई रित्याउनु भयो, अनि उहाँले के गर्नुभयो, आफैलाई विनम्र तुल्याउनु भयो। त्यो ठाउँमा जब आउँछ नि मान्छे, यति साह्रो अब चेन्ज नै नहुने हुन्छ। अरे यो मान्छेले मलाई भनेको, मैले भने नि हामी पुरुष प्रधान समाजमा छौँ, एउटा स्त्रीले केही भन्यो भने हामीलाई के हुन्छ, अरे उसले त्यसो भनेको मलाई, उसले मलाई भनेको है, हामीलाई गाह्रो हुन्छ। यो सफल गर्छु म पनि धेरैपल्ट, म तपाईँलाई आज खुल्ला भन्न सक्छु। त मैले यसलाई जित्नुपर्छ परमेश्वरको वचन अनुसार, होइन भने चाहिँ यो के हो, यो दासत्वको जुवा मुनि म फेरि आएको। बाइबलले चाहिँ हामीलाई भन्छ, तिमी दर्रो भएर खडा हो र आफैलाई दासत्वको जुवा मुनि नराख। यो अफ स्लेभरी, हिजो हामीले स्पिरिट अफ स्लेभरी हेऱ्यौँ, आज हामीले यो अफ स्लेभरी हेर्दैछौँ, दासत्वको जुवा मुनि तिमी आफैलाई नलिऊ। एउटा पशुलाई टेम गर्नुभन्दा पहिला केमा ल्याउँछ, उसलाई जुवामा ल्याउँछ नि त। तपाईँको स्पिरिचुअल स्टेटदेखि तपाईँलाई फेरि पनि आत्मिक स्तरदेखि तपाईँलाई घटाएर फेरि शारीरिक बनाउनु भन्छ। शैतानले एकैचोटि शारीरिक बनाउन सक्दैन त्यो मान्छेलाई, पहिला केसमा ल्याउँछ, त्यसको जुवा मुनि ल्याउँछ। अनि जुवामा बाँधिसकेपछि चाहिँ के भयो, 4 प्रकारले लक गरिदिएपछि त के भयो, लक्ड हो। जुवा यसो अड्काएको मात्रै अन्त गोरु पनि हिँड्दाखेरि फुकाइ पठाउँथ्यो होला नि, तर के भयो, त्यो जुवाभित्र बन्धन छ, डोरी छ, अत्याचार छ, अनि हरेक किसिमको अरू जुवाहरू पनि छ, त्यहाँ नट्स एन्ड बोल्ट्स पनि छ। हो त्यसले चाहिँ के गर्दै अब त्यो मान्छेलाई लक गरिदिन्छ। सुन्यो, 1-2 दिन त सही लाग्यो प्रभुको कुराहरू, अनि तर उसले के गर्यो, उसले सुनेर त्यो अनुसार जिएन। प्रभुले भन्नुभयो नि, जसले मेरो वचनलाई सुन्छ र त्यो अनुसार हिँड्छ, त्यसलाई पालन गर्छ भन्ने चाहिँ के हो, त्यसले चाहिँ चट्टानमाथि घर बनाएको। तर सुन्छ, सही हो पनि भन्छ, तर पालन चाहिँ गर्दैन भने चाहिँ के भयो, उसले अझै पनि त्यो ग्रीक गडहरूलाई नि राखिरहेको हुन्छ, त्यो गड्सहरूलाई राखिरहेको हुन्छ उसको जीवनमा। हामी चाहिँ त्यही कल्चरबाट आएको अन्त त्यो ग्रीक रोमन कल्चरले हामीलाई अझै पनि छोएको छ। हामी इङ्ग्लिस त नेपाली त इङ्ग्लिसमा लेख्छौँ होइन, त्यसलाई के भन्छ, रोमनाइजेसन भन्छ नि। के भयो, अब तपाईँ भने TAPAI लेख्छ है, त प आकार बढाई अनुसार नलेखेर चाहिँ TAPAI लेख्छ तपाईँ भनेर। के भयो, हामीलाई त्यही सजिलो लाग्छ। त्यो चाहिँ हामीभित्र त्यसको यस्तो नसाभित्र गाडेको त्यसको एउटा नमुना मात्रै हो। त्यो लेखाइले त त्यो कुराले त्यो हामी पापी हौ भनेको होइन, तर भन्नु खोजेको चाहिँ के हो भने हामीभित्र त्यो त्यस्तो प्रकारले गाडेको छ। मलाई कतिजनाले पठाउँछ त्यो इङ्ग्लिसमा नेपाली लेखेर बुझ्दै बुझ्दैन के लेखेको हो, बुझ्दै बुझ्दैन, किनभने त्यो लेखाइमा स्पेलिङ इङ्ग्लिसको र अब नेपालीको स्पेलिङ कहाँ मिल्दैन, हाम्रो फोनेटिक्स पनि मिल्दैन, अनि पढ्नै सक्दैन। अन्त हाम्रो लाइफ पनि त्यस्तै कन्फ्युज हुन्छ। भन्नु खोजेको कुरा एउटा हुन्छ तर लेखाइ अर्को हुन्छ, अनि के हुन्छ, हामी आफै पनि मिक्स जिन्दगी जिइरहेको छौँ। आज नि हामीले हेऱ्यो भने नि थुप्रो ठाउँमा
आज त्यो लेखाइ मान्छेले त्यसरी लेख्दा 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 उनीहरूले त्यो अक्षर नै चिन्नु छोडिसकेको छ अर्को जेनेरेसनले। जस्तो कि बर्माहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ हुने बर्मिज नेपालीहरूले हामीले हेऱ्यौँ भने उनीहरूले प्रायःले त्यहाँ भएको अहिलेको न्यू जेनेरेसनकोले यो अक्षर नै चिन्दैन, लेटर नै चिन्दैन, नेपाली लेटर नै चिन्दैन। किनभने त्यसरी नै त्यसलाई रोमनाइज गर्ने, त्यसलाई ग्रिक कोडमा लेख्ने बानी भएको कारणले के भयो, अब त्यस्तै नै भयो, त्यस्तै भइरहेको छ। सो हाम्रो स्पिरिचुअल लाइफमा पनि हामी त्यस्तै नै गरिरहेका हुन्छौँ। अब त्यो त शरीरको त्यो अल्फाबेट्सले साह्रै फरक पार्दैन, तर के हुन्छ भने कम्युनिकेसन चाहिँ ब्लक हुन्छ, त्यसले संचार चाहिँ ब्लक हुन्छ। हामी कसैसँग संचार नै गर्न सक्दैनौँ त्यो दूरीले गर्दाखेरि। त यहाँ परमेश्वरको वचनले हामीलाई भन्दैछ तिमी चाहिँ फेरि पनि त्यो दासत्वको जुवामुनि नपस। हिजो हामीले हेऱ्यौँ गलाती 5:13 हेर्दै थियौँ, तिम्रो स्वतन्त्रतालाई चाहिँ शरीरको मौकामा मात्रै प्रयोग नगर। कतिजना मान्छेले के गर्छ, स्वतन्त्र छ तर शरीरको मौकामा प्रयोग गर्छ। प्रभुले स्वतन्त्र गर्नुभयो, निर्बन्ध गर्नुभयो, तर भए पनि उसले शरीरको मौकामा। किन चाहिँ शरीरको मौकामा प्रयोग नगर भन्दाखेरि चाहिँ किनभने स्वतन्त्रतालाई यदि हामीले शरीरको शारीरिक मौकाहरूमा प्रयोग गर्यो भने चाहिँ त्यसले फेरि मान्छेलाई कहाँ ल्याउँछ, त्यसले फेरि पनि दासत्वको जुवामुनि आइहाल्छ त्यो मान्छे। किनभने उसले स्वतन्त्रतालाई केमा प्रयोग गर्दैछ, शरीरको मौकामा। उसलाई स्वतन्त्र छोड्दै नि, लो आजदेखि तिमी स्वतन्त्र। ऊ फेरि गएर त्यही इन्टरनेटमै बस्छ, ऊ फेरि पनि गएर त्यही आदतमै बस्छ। एकछिन हेरिहाल्नु पर्यो, किन ऊ स्वतन्त्र छ। कतिजना मान्छे एउटा स्ट्रिक्ट वातावरणमा हुर्किन्छ अनि जब त्यहाँबाट निस्किन्छ ऊ त्यो मान्छे भत्ताबुङ्गै हुन्छ, किनभने यो व्यवस्थालाई नजानेको कारणले गर्दाखेरि। तर यदि त्यो मान्छेले परमेश्वरको ललाई जानेको छ, परमेश्वरको यो कुरालाई बुझेको छ भने चाहिँ त्यो मान्छे जस्तै सिचुएसनमा पनि ऊ कहिले पनि बिग्रिँदैन। नत्र जस्तै दामी सिचुएसनको बिचमा पनि त्यो मान्छे बिग्रिन्छ। कसरी चाहिँ बिग्रेको, यस्तो राम्रो आम्बोको छोराछोरीहरू किन भन्दाखेरि चाहिँ किनभने दासत्वको जुवालाई उनीहरूले चेक गरेन। सुनै नानी हो, त्यसले गर्दाखेरि जब तिमीलाई नम्र हुन सिकाउँछ, जब तिमीलाई गलत कुराहरू गर्दै गर्दाखेरि तिम्रो पक्ष लिँदैन, तिम्रो गलत कुरालाई गलत भनिदिन्छ नि, त्यति बेला चाहिँ तिमीले स्वीकार गर्न सिक्नुपर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, विल फाइट अगेन्स्ट द ट्रुथ। हामी सत्यको विरुद्धमा लडाइँ गर्ने व्यक्ति बन्छ। यर्मियाको किताबलाई मैले पढ्दै थिएँ, एउटा अचम्मको शीर्षक भेटाएँ बाइबलमा, हाम्रो नेपाली बाइबलमा लेखेको रहेछ। कति खेप पढेको यो, मैले त्यो शीर्षकलाई चाहिँ ध्यान नै दिएको थिइनँ रहेछ। तर त्यहाँ चाहिँ नि एउटा शीर्षक दिएको रहेछ, यर्मियाको किताब 12:1 अनि त्यो शीर्षक देखेर छक्कै परे। अरू बाइबलमा त लेखेको छ कि छैन, तर यो बाइबल सोसाइटी अफ इन्डियामा राम्रो शीर्षक लेखेको रहेछ, याद नै गरेको थिइनँ मैले। त्यहाँ के भनेर लेखेको छ, अधर्मबाट भएको उन्नतिको समस्या भनेर लेखेको रहेछ, शीर्षकमै लेखेको रहेछ। अनि त्यो अध्यायलाई पढ्दै गयो भने साँच्चै नै अधर्मबाट भएको उन्नतिले चाहिँ धेरै समस्या ल्याउँछ। अनि यो खण्डहरूमा नि प्रभुले भन्नुभएको छ, यर्मियालाई 3 खेप भन्नुभएको छ, तैँले प्रार्थना नगर्ने जातिको लागि, डोन्ट प्रे फर देम। प्रभुले हामीलाई प्रार्थना गर्नु भन्नुभएको छ, तर यहाँ चाहिँ 3 ठाउँमा भन्नुभएको छ प्रभुले, तैँले यिनीहरूको लागि प्रार्थना नगर है, डोन्ट प्रे फर देम। प्रभुले भन्नुभएको छ। हेर्नुहोस्, हाम्रो जीवनमा नि प्रभुले त्यो पोइन्टसम्म पनि तिमीसँग बोल्नु भएको रहेछ। यर्मियाको किताब 7:16 11:14 14:11 यो ठाउँ यो अहिले मैले जुन चाहिँ 12 पद भने यो 7कै कन्टिन्युएसन हो। 16 पदसम्म 7कै कन्टिन्युएसन गएको रहेछ, 16 अध्यायसम्म, 16 च्याप्टरसम्म। सो प्रभुले के भन्नुभयो, यिनीहरूको लागि प्रार्थना नगर, डोन्ट प्रे फर देम। पढिदिन्छु ल म एउटा 7:16 पद। तैँले चाहिँ यस प्रजाको निम्ति प्रार्थना नगर अथवा तिनीहरूका निम्ति पुकार वा बिन्ती नचढा, मसित यिनीहरूको निम्ति अन्तर्बिन्ती नगर। सो परमेश्वरको वचनमा भन्दा यर्मियाको किताब 7:16 भन्नुभएको छ, तैँले अन्तर्बिन्ती नगर।
तैँले अन्तर्विन्ती नगर। सो प्रभुले त हामीलाई धाँधोमा उभिएर प्रार्थना गर्नु भनेको छ, तर यर्मियालाई चाहिँ प्रभुले भन्नुभएको छ तैँले चाहिँ यो मान्छेहरूको लागि अन्तर्विन्ती नगर, डोन्ट प्रे फर देम। हेर्नुहोस्, जब एउटा मान्छे अत्याचारी हुन्छ, जब एउटा मान्छे अटेरी ढिट हुन्छ नि, परमेश्वरले यस्तो पोइन्टमा पुग्नुहुनेछ, यसको लागि प्रार्थना नगर। अब चाहिँ यो चाहिँ यसको कचौरा भरिसकेको छ। सो यो के भयो, यिनीहरू इजरायलीहरू यस्तो डरलाग्दो मूर्ति पूजापट्टि गयो, उनीहरूले बाल र असेरा पुज्ने भयो, हरियो रुखलाई पुज्ने भयो। बाउले दाउरा बटुलेर ल्याउने, छोराछोरीले दाउरा बटुलेर ल्याउने, आमाले स्वर्गको रानीको लागि केक बनाउने, त्यही खण्डमै लेखेको छ। अनि प्रभुले भन्नुभयो तैँले चाहिँ यिनीहरूको लागि चाहिँ प्रार्थना गर, यिनीहरूको लागि प्रार्थना गर। प्रभुले मोसालाई पनि भन्नुभएको छ। हेर्नुहोस्, थुप्रो ठाउँमा नि प्रभुले प्रार्थना नगर पनि भन्नुभएको छ। म छक्कै पर्दै यर्मियाको किताबलाई पढ्दै गर्दाखेरि किन भन्दाखेरि नि, त्यो मान्छे जानी जानी किसभित्र पस्यो, दासत्वको जुवाभित्र पस्यो। इन्टेन्सनल थियो त्यो। उसको स्वतन्त्रतालाई उसले केमा प्रयोग गर्यो? शरीरको मौकामा मात्रै प्रयोग गर्छ। स्वतन्त्र छ तर जस्ट शरीरको मौकामा मात्रै। वचन जानेको छ, बुझेको छ, सबै छ कुरा, तर उसले शरीरको मौकामा मात्रै खोजिरहेको छ। सुन्नुहोस्, यो एउटा भयानक कुरा हो। यो चाहिँ नि दास हो, उसले कुरा बुझ्छ होला। अघि हामीले के पढ्दै थियौँ, हितोपदेश 29:19 त्यसले कुरा बुझ्छ होला तर त्यसले मान्दैन। दासको स्वभाव चाहिँ के हो? कुरा बुझ्छ तर मान्दैन। कुरा चाहिँ बुझ्यो भने नि बुझ्छ, उसले बुझाउनु पनि सक्छ, उसले अरूलाई भन्नु पनि सक्छ, उसले शिक्षा पनि दिन सक्छ, तर आफै चाहिँ मान्दैन, आफै मान्दैन। त्यो चाहिँ दासको स्वभाव हो। त्यो स्वभावबाट परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभएको, प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई है स्वतन्त्रता साथ बोलाउनु भएको, हामीलाई निर्बन्ध गर्नुभएको भनेर त्यहाँदेखि हामी निर्बन्ध भएको। तर अब हामी के फर्केर जान्छौँ भने चाहिँ प्रभुले यर्मियालाई भन्नुभयो यिनीहरूको लागि प्रार्थना नगर, डोन्ट प्रे फर देम। किन प्रभुले ठान्नुभयो अब यिनीहरू जान्छ दासत्वमा। सो के भयो, यर्मियाको समयमा इजरायल फेरि बाबेलको हातमा 70 वर्षको दासत्वमा गयो, 70 इयर्सको क्याप्टिभिटीमा गयो। 70 वर्ष किनभने उनीहरू परमेश्वरसँग विद्रोही भए। उनीहरूलाई दासत्व नै मन पर्यो। उनीहरूकोमा के आयो? धन आयो। अघि उनीहरू मिश्र देशमा हुँदा त दास थियो, त्यहाँबाट निस्कियो, उनीहरू धनी हुनु थाले। परमेश्वरले दूध र मह बग्ने देशमा राखेपछि को धनी हुँदैन? अब देशमै दूध र मह बग्यो भने त धनी नै हुन्छ सबैजना, होइन? अनि के सबैजना धनी भयो, के भयो? धनमाथि भरोसा गर्न थाल्यो, अत्याचारमा भरोसा गर्न थाल्यो। अघि हामीले भजन सङ्ग्रहमा हामीले पढ्यो, अत्याचारमाथि त भरोसा नगर, धन बढ्यो भन्दै त्यसमा मन नलगा। अनि त्यसको मुनि के भनेको छ? शक्ति र पराक्रम चाहिँ परमेश्वरको हो। उहाँले एकपल्ट भन्नुभएको छ, मैले 2पल्ट सुनेको छु। त्यो कुरालाई चाहिँ हामीले जान्नुपर्छ। शक्ति र पराक्रम चाहिँ जहिले पनि परमेश्वरको हो, हाम्रो होइन। इट डजन्ट बिलोङ टु अस। हाम्रो हातमा छैन। परमेश्वरले भन्नुभएको, एकपल्ट भनेको चाहिँ मैले यो कुरालाई चाहिँ 2पल्ट सुनेको छु है भनेर त्यहाँ पनि लेखेको छ है। परमेश्वरले एकपल्ट भन्नुभएको छ, मैले 2पल्ट सुनेको छु। र शक्ति परमेश्वरकै हो। पावर बिलोङ्स टु द लर्ड। तर आज त्यो पावरलाई चाहिँ प्रभुले हामीलाई पनि दिनुभएको छ हो। त्यो पावरलाई लिकन चाहिँ हामी शक्तिको साथ विद्रोह गरेर हामी जान्छौँ भने चाहिँ प्रभुले दासत्वमा छोडिदिनुहुन्छ त्यो मान्छेलाई। तपाईँमा भएको शक्ति, ममा भएको शक्ति चाहिँ हामी परमेश्वरसँग विद्रोही हुनलाई प्रयोग गर्छौँ नि, प्रयोग गर्छ। परमेश्वरले छोडिदिनुहुन्छ त्यो मान्छेलाई, अनि उसकै हालमा छोडिदिनुहुन्छ। प्रभुले भन्नुहुन्छ प्रार्थना गर्ने मान्छेलाई पनि डोन्ट प्रे फर देम, बिर्साइदिनुहुन्छ। अब अर्को शब्दमा भने चाहिँ तपाईँ कसैको प्रार्थनादेखि तपाईँ बिर्सिनु भएको हुन्छ, कसैले तपाईँको लागि प्रार्थना गरिरहेको हुन्छ नि, त्यहाँदेखि तपाईँको नाम पनि प्रार्थनामा आउनु छोड्छ। परमेश्वरले नै त्यो एरियालाई बन्द गरिदिनु भएको हुन्छ त्यति बेला चाहिँ।
त्यो चाहिँ परमेश्वर धार्मिक न्यायाधीश हुनुहुन्छ। परमेश्वरले क्रोध पनि देखाउनुहुन्छ, परमेश्वरको जजमेन्ट पनि प्रभुले देखाउनुहुन्छ। धार्मिकतामा चाहिँ इन्साफ पनि हुन्छ। धार्मिकता भनेको चाहिँ बेहुले बनाउनु होइन, धार्मिकतामा चाहिँ इन्साफ छ। त्यो इन्साफले चाहिँ के गर्छ, छोड्दैन कसैलाई पनि छोड्दैन। सो आजको बिहानी घडी वचनले हामीलाई के भन्छ, तिमी फेरि दासत्वको जुवामुनि नपस। डु नट बी योक टु द योक अफ स्लेभरी। दासत्वको जुवामुनि प्रभुले हामीलाई स्वतन्त्र गर्नु भएको छ, निर्बन्ध गर्नु भएको छ। पुरानो आदतहरूलाई हामी फेरि पनि तानेर नल्याउँ, त्यसले हामी गलत प्रभावहरू नल्याउँ। त्यो गलत प्रभावले चाहिँ के गर्छ भने तपाईँ इन्फेक्टेड हुन्छ, तर अर्को मान्छेलाई पनि तपाईँले त्यसले प्रभावित पार्छ। तर हाम्रो स्वतन्त्रता चाहिँ हामी परमेश्वरको निम्ति प्रयोग गरौँ। हाम्रो स्वतन्त्रता चाहिँ हामी यीशु ख्रीष्टको माइन्डलाई धारण गर्नको लागि हामीले प्रयोग गर्यौँ भने चाहिँ के हुन्छ, हामी पुत्र बनिन्छौँ। पुत्र प्रभुले के गर्नुभयो, प्रभु यीशु ख्रीष्टले अहिले आफैलाई होच्याउनु भयो, मानिसको रूप लिनुभयो, कमारा हुनुभयो, मानिसको समानतामा आउनुभयो। अनि फेरि के भनेको छ, आफैलाई होच्याएर दास बनाउनु भयो। अनि उहाँ क्रुसको मृत्युसम्म के हुनुभयो, विश्वासयोग्य बन्नुभयो। 7 टाइम्स प्रभुले आफैलाई घटाउनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई त्यो उच्च नाम प्रदान गर्यो। सो पुत्र चाहिँ त्यो हो, किनभने पुत्रले पितामाथि भरोसा गर्छ। पुत्रलाई थाहा छ पिताले जे गर्दै हुनुहुन्छ त्यो सही हो भनेर, त्यसको लागि यो मृत्युको मूल्य चुकाउन पनि प्रभु यीशु ख्रीष्ट तयार हुनुभयो। हामी पनि यदि यो कुरालाई बुझ्छौँ भने हामी पनि जुनै मूल्य चुकाउनको लागि पनि हामी डराउँदैनौँ। किनभने हामी स्वतन्त्र भइसकेका छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशीष